जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। जेठ पहिलो साताभित्र स्थानीय तहको निर्वाचन हुने प्रधानमन्त्री देउवाको भनाई। कार्यविधि सकिनु अघि सरकारको निर्वाचन गर्न तयार भएको तर्क। संविधानको मर्म र भावना अनुसार नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने नेता सिंहको भनाई। सरकारले संविधान मिच्न नमिल्ने तर्क। कोरोना भाइरस विरुद्धको 23,40,000 डोज मोडर्ना खोप नेपाल आइपुग्यो। खोप हाल टेकु स्थित केन्द्रीय भण्डार कक्षमा राखियो। राष्ट्रिय युवा संघले कोरोना विरुद्धको 24 लाख खोप हिनामिना भएको भन्दै छानबिनका लागि अख्तियारमा निवेदन दर्ता। खोप हिनामिना कार्यमा संलग्न मन्त्री कतिवटा सहित अन्यलाई कारबाही गर्न माग। ललितपुर महानगरपालिका भित्रका समस्याका विषयमा जानकारी लिन सूचना केन्द्र सञ्चालन। नगर प्रमुख चिरबाबु महर्जनद्वारा उद्घाटन। आतंककारी बोको हरामले अपहरण गरेका 32 जनालाई देशका विभिन्न स्थलबाट मुक्त। धेरैजसो विद्यार्थी र शिक्षक अपहरण हुने गरेको उल्लेख। र नेपाली राष्ट्रिय फुटबल टिमको आज मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल जारी। नेपालका लागि 11औं मिनेटमा सुजल श्रेष्ठले गोल गरे। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी जेठ 4 गते एकै चरणमा स्थानीय चुनाव सम्पन्न गर्नका लागि मिति तोक्ने बताउनु भएको छ। मंगलबार बालुवाटारमा निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलका क्रममा आयोगले प्रस्ताव गरेको जेठ 4 गते नै स्थानीय चुनाव सम्पन्न गर्नका लागि प्रक्रिया अघि बढाउने र मिति घोषणा गर्ने बताउनु भएको हो। छलफलमा आयोगले संविधान र कानून बमोजिम जेष्ठ 5 गते पछाडि स्थानीय तह रिक्त हुने भएकाले जेष्ठ 4 गते नै निर्वाचन गर्न प्रस्ताव गरेको र प्रधानमन्त्रीले सोही मितिमा निर्वाचन गर्ने प्रक्रिया अघि बढाउने जानकारी दिनुभएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँले जेठ 4 मा निर्वाचन गर्नका लागि आयोग पूर्ण रूपमा तयार रहेको जानकारी दिनुभयो। प्रवक्ता पौडेलले 2074 सालको स्थानीय तहको निर्वाचनमा 8 अर्ब रुपैयाँ भन्दा बढी खर्च लागेको भन्दै अबको निर्वाचनमा खर्च बढ्ने बताउनुभयो। आयोग र प्रधानमन्त्रीज्यू लगायत सामान्य प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरू समेतको टिमसँग आयोगको भेटघाट भयो। सो अवसरमा आयोगले संविधान र कानुन बमोजिम आगामी जेष्ठ 5 गते पछाडि स्थानीय तहका पदाधिकारीहरूको पद रिक्त हुने भएको हुनाले जेष्ठ 4 गते निर्वाचन गर्नको लागि 69 साल जेष्ठ 4 गते निर्वाचन गर्न मिति प्रस्ताव गर्यो र त्यसको लागि आयोग पूर्ण रूपमा तयारी अवस्थामा रहेको कुरा पनि आयोगले बतायो र सो अवसरमा सामान्य प्रधानमन्त्रीज्यूबाट आवश्यक प्रक्रिया पूरा गरेर आयोगले तोकेको मितिमा निर्वाचन गराउने कुरा उहाँले जानकारी दिनुभयो। त्यसको लागि आयोगले एकै चरणमा प्रस्ताव गरेको थियो र त्यसको लागि एकै चरणमै गर्ने गरी कुरा अगाडि बढाएको छ। खर्च हुने रकमको बारेमा अब यस्तो छ, यसमा योभन्दा अगाडि करिब 8 अरब खर्च वस्तुगत सहित खर्च भएको थियो र अब मिति घोषणा भएपछि हामीलाई कति लाग्छ भन्ने कुरा हामीले विश्लेषण गर्छौँ, तयारी गर्छौँ र त्यसका आधारमा थाहा हुन्छ योभन्दा खर्च बढेर जाने कुरा पक्का हो। छलफलका क्रममा आयोगले प्रधानमन्त्री समक्ष 6 बुँदे प्रस्ताव पेश गरेको थियो। आयोगले संविधानले प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल 1 वर्षसम्म थप गर्न सक्ने व्यवस्था गरे पनि स्थानीय तहको जनप्रतिनिधिको कार्यकाल थप गर्ने संवैधानिक र कानुनी प्रावधान नभएको भन्दै जनप्रतिनिधिको कार्यकाल समाप्त हुनु अगावै निर्वाचन गर्नुको कुनै विकल्प नभएको जनाएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सरकारले संविधानको मर्म र भावना अनुसार नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने बताउनु भएको छ।
मंगलबार आफ्नो निर्वाचन क्षेत्रमा कोरोना विरुद्धको खोप अभियानको निरीक्षणका क्रममा नेता सिंहले निर्वाचन आयोगले संविधान र कानून बमोजिम स्थानीय तहको निर्वाचनको मिति प्रस्ताव गरिसकेकाले सरकारले आवश्यक प्रक्रिया पुर्याएर निर्वाचनको मिति तय गर्नुपर्ने बताउनु भएको हो। उहाँले वर्तमान सत्ता गठबन्धन र सरकारले संविधान र लोकतन्त्रको रक्षा गर्ने सन्दर्भमा निर्माण भएकाले यो सरकारले संविधान मिच्न नमिल्ने तर्क गर्नुभयो। तत्कालीन कम्युनिस्ट सरकारले म्यान्डेट बमोजिम कार्य गर्न नसकेको र संविधानलाई भङ्ग गर्ने प्रयास गरेकाले संविधानको रक्षा गर्न गठबन्धन सरकार बनेको उहाँको भनाइ छ। भनौँ न क्याबिनेटसँग चाहिँ जुन सिफारिस सुझाव चाहिँ दिएको छ, एडभाइस दिएको छ, त्यसलाई चाहिँ अब चाहिँ क्याबिनेटले चाहिँ खास गरेर यो चाहिँ संविधान यो अहिलेको यो गठबन्धन सरकार गठन भएको कसरी त भन्दाखेरि यो चाहिँ निर्वाचनबाट झन्डै 2/3 बहुमत प्राप्त गरेको यो ओली सरकारको यो चाहिँ कम्युनिस्ट सरकारले चाहिँ म्यान्डेट बमोजिम र संविधान र को भावना र मर्म विपरीत कार्य गरेको र पार्लियामेन्टलाई चाहिँ दुई पटक चाहिँ संसदलाई चाहिँ भङ्ग गरेको कारणले गर्दाखेरि संविधानलाई यो ट्र्याकबाट बाहिर गएको संविधानलाई ट्र्याकमा चाहिँ ल्याउनको लागि र त्यही अनुसार काम गर्नको लागि यो गठबन्धन सरकार चाहिँ बनेको छ। संविधानको मूल भावना र मर्मलाई यसमा चाहिँ के छ भन्दाखेरि तलमाथि नहुने गरिकन चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ र गर्नु पनि पर्छ भन्ने लाग्छ। यस्तै मंगलबार नै बागमती करिडोरका बारेमा जानकारी दिँदै नेता सिंहले बागमती नदी किनारमा स्थानीयको प्रयासमा निर्माण भएका पार्कलाई एकीकृत बागमती आयोजनाले मास्न नहुने बताउनुभयो। आफूले बनाउने समयमा चाहिँ केही नगर्ने, जनतालाई चाहिँ केही यो चाहिँ के छ भन्दाखेरि सरकारवालाहरूलाई कसैले केही सूचना नदिने र गुपचुप तवरले चाहिँ गर्नु भएन। जे गर्नुपर्छ ठिक छ, योजना छ भने योजना ल्याउनु पर्यो अगाडि र त्यहाँका चाहिँ स्थानीय बासिन्दाहरू जसको चाहिँ इनिसिएसनमा अग्रसरतामा यो चाहिँ जुन पार्कहरू चाहिँ निर्माण भएको छ र त्यत्रो लगानी भएको छ, त्यत्रो चाहिँ समय चाहिँ त्यसमा चाहिँ भएको छ र यो चाहिँ जुन धार्मिक सङ्घ संस्थाहरूको यो चाहिँ जुन भनौँ न त्यसमा चाहिँ क्यारेक्टर बिल्डिङदेखि लिएर जुन आचरणमा चाहिँ सुधार ल्याउने, चरित्रमा चाहिँ राम्रो गर्नुको लागि जुन भजन गर्ने ठाउँ यस्तो थलोलाई चाहिँ के हो भन्दाखेरि ठिक छ, बागमती सभ्यता यो चाहिँ जुन समिति छ त्यो समितिले आफ्नो योजना अगाडि बढाउने हो भने सबैले कन्भिन्स गरेर चाहिँ गर्नु पर्यो भन्ने कुरा हो। उहाँले बागमती किनारमा रहेका पार्क बगैँचा निर्माण गरिरहेका सङ्घ संस्था र स्थानीयहरूसँग पनि छलफल गर्नु भएको थियो। नेकपा एमालेको भातृ संगठन युवा सङ्घ नेपालले कोरोना विरुद्धको 24 लाख खोप हिनामिना भएको भन्दै छानबिनका लागि अख्तियारमा निवेदन दर्ता गरेको छ। कोरोना विरुद्धको खोपमा भएको भ्रष्टाचारमा संलग्न भएको भन्दै स्वास्थ्य मन्त्री विरोध खतिवडा र अन्य व्यक्ति उप छानबिन गरी कारबाही गर्न युवा सङ्घले अख्तियारमा निवेदन दर्ता गराएको हो। खतिवडा मन्त्री नियुक्त भएपछि 24 लाख डोज खोप हिनामिना गरी राज्यको 2 अर्ब 40 करोड रुपैयाँ भ्रष्टाचार भएको भन्दै अनुसन्धान गरी कारबाही गर्न निवेदन दर्ता गरेको युवा सङ्घ नेपालका अध्यक्ष किरण पौडेलले जानकारी दिनुभयो। खोप हिनामिना कार्यमा संलग्न मन्त्री खतिवडा र अन्य व्यक्तिमाथि छानबिन गरी भ्रष्टाचार निवारण ऐन अनुसार कारबाही गर्न माग गरिएको उहाँले बताउनुभयो। विरोध खतिवडा लगायतका व्यक्ति उप मुद्दा दर्ता गराएर आएका छौँ। हाम्रो मुद्दा दर्ता भइसकेको छ। अहिले सिङ्गो देश र आम नेपाली जनताहरू कोभिडको महामारीबाट ग्रसित भइरहेको अवस्था छ र जनताको स्वास्थ्य सुरक्षाको ग्यारेन्टी लिएको सरकार र यो सरकारको पनि एउटा मुख्य जिम्मेवार निकाय स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालय भित्रैबाट 24 लाख डोज खोप हराएको छ। सरकारका जिम्मेवार व्यक्तिहरू स्वास्थ्य मन्त्रालयका सचिवले समेत सार्वजनिक सञ्चार माध्यममा 24 लाख डोज खोप हराएको स्वीकारिसक्नु भएको छ। स्टोरेजको लिकेजबाट अथवा अन्य डाटाबेस सङ्कलन नभएको भन्ने कुतर्कहरू दिँदै यो प्रकरणको ढाकछोप गर्न खोजेको देखिन्छ। तर एक किसिमले यसलाई अध्ययन गर्ने हो भने 24 लाख डोज खोप भनेको यसको मूल्य लगभग 2 अर्ब 50 करोडको बराबरको यसको मूल्य पर्न आउँछ। 2 अर्ब 50 करोड रुपैयाँ बराबरको राज्य स्रोतको दुरुपयोग भएको छ र त्यहाँ एउटा ठुलो भ्रष्टाचार छ भन्ने हाम्रो ठम्याइका साथ आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो प्राङ्गणमा आएर स्वास्थ्य मन्त्री र यो प्रकरणमा संलग्न अन्य व्यक्तिहरूको छानबिन गरी आवश्यक कारबाहीमा को प्रक्रियामा ल्याउनको निम्ति हामीले भर्खर मुद्दा दर्ता गराएका छौँ।
सङ्घले कोरोना महामारीबाट जोगाउनका लागि केपी ओली नेतृत्वको सरकारले निशुल्क खोप अभियान सञ्चालन गरे पनि वर्तमान सरकारले भने खोपको चरम दुरुपयोग गरेको आरोप लगाएको छ। कोरोना भाइरस विरुद्धको 23,40,000 डोज मोडर्ना खोप नेपाल आइपुगेको छ। हिजो सोमबार बेलुकी र आज मङ्गलबार बिहान गरी 23,40,000 डोज मोडर्ना खोप आइपुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोभ्याक्स सुविधा मार्फत विश्व बैंकको ऋण सहुलियतमा सो खोप सरकारले खरिद गरेको हो। हाल सो खोपलाई टेकु स्थित केन्द्रीय भण्डारण कक्षमा राखिने र 1-2 दिनमा नै प्रदेशहरूमा पठाइने खोप व्यवस्थापन महाशाखाले जनाएको छ। सरकारले कोभ्याक्स मार्फत विश्व बैंकको ऋण सहायतामा 40 लाख मोडर्ना खोप ल्याउने भनेको थियो। त्यसमध्ये 16,60,000 मात्रा खोप यसअघि नै आइसकेको छ भने 23,40,000 डोज मोडर्ना खोप आइपुगेको हो। यो खोप 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई लगाइनेछ। सरकारले कोरोना भाइरस विरुद्धको खोप कार्यक्रमलाई निरन्तरता दिन थप खोपहरू पनि ल्याउँदैछ। कोभ्याक्स सुविधा मार्फत नै थप 62 लाख मात्रा खोप अनुदानमा ल्याउने प्रक्रिया पनि अघि बढिसकेको मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले जानकारी दिइन्। 5 देखि 11 वर्ष उमेर समूहका बालबालिकालाई पनि खोप लगाउन 84 लाख मात्रा फाइजर खोप खरिद गर्ने सरकारको तयारी छ। साँखु साली नदी स्थित माधव नारायण व्रतका व्रतारुले तीर्थयात्राका क्रममा आर्यघाटमा स्नान गरी पशुपतिनाथ मूल मन्दिरमा पूजा आराधना एवं दर्शन गरेका छन्। पशुपतिनाथ मूल मन्दिरमा पूजा आराधना एवं दर्शनका लागि व्रतालु सोमबार साँझ पशुपति क्षेत्रमा आएर बास बसेका थिए। व्रतका व्रतालुले मङ्गलबार बिहान स्नान गरी पशुपतिनाथको दर्शन गरेका छन्। पशुपतिनाथको दर्शनपछि व्रतालुले ताम्रेश्वरमा पुगी अर्घदान गरेका छन्। ताम्रेश्वरमा अर्घदानपछि व्रतालु पैदल हिँडेर सलमपाक भनिने सानो गौचरणमा आएर भोजन गर्ने परम्परा छ। भोजनपछि व्रतालु सिंहदरबार हुँदै दक्षिणकाली नगरपालिकाको शेष नारायणमा गएर बास बस्छन्। माघकृष्ण चतुर्दशीदेखि नै माधव नारायणका व्रतालुले तीर्थयात्रा गर्छन्। कोरोनाको तेस्रो लहर फैलिरहेकाले स्वास्थ्य मापदण्ड पूरा गरेर माधव नारायणको व्रत विधि पूरा गरेको श्री माधव नारायण स्वस्तानी व्रत तथा साली नदी सुधार समितिले जनाएको छ। पौष शुक्ल पूर्णिमादेखि सुरु भएको माधव नारायण व्रत माघ शुक्ल पूर्णिमासम्म चल्छ। व्रतमा यस वर्ष 106 जना महिला र 19 जना पुरुष गरी 125 जना व्रत बसेका छन्। माघ महिनामा माधव नारायणको व्रत गरेमा मनोकांक्षा पूरा हुने, विवाहित महिलाले अटल सौभाग्य एवं सुख शान्ति र अविवाहित महिलाले चिताएको वर पाउने धार्मिक विश्वास छ। हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी सर्वप्रथम माधव नारायण एवं श्री स्वस्तानीको व्रत गरेको स्कन्द पुराणमा उल्लेख छ। त्यस बेलादेखि नै माधव नारायण र श्री स्वस्तानीको व्रत बस्ने परम्परा सुरु भएको विश्वास गरिन्छ। चितवनको भरतपुर महानगरमा पहिलो पटक लाल पूर्जा वितरणको प्रक्रियाका लागि भूमिको निस्सा वितरण गरिएको छ। राष्ट्रिय भूमि आयोग चितवनको सहकार्यमा भरतपुर महानगरको वडा नम्बर 14 शिवनगर वडा कार्यालयबाट निस्सा वितरण सुरु गरेको हो। एक समारोहका बीच भरतपुर महानगरको मेयर रेणु दाहाल, राष्ट्रिय भूमि आयोग चितवनका अध्यक्ष बद्री तिमल सिन्हा र वडा नम्बर 14 का अध्यक्ष सहितको टोली आफै फिल्डमा खटिएर निस्सा कागज वितरण गरेका थिए। कार्यक्रममा भरतपुरका मेयर रेणु दाहालले आफूहरूले चुनावी बाचा अनुसार जनताको आधारभूत आवश्यकता बासको लागि भूमि वितरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले आफूहरूले भरतपुरको विकास नमुना हिस्साबाट गरिरहेको बताउँदै जनताको आवश्यकता पूरा गर्नु नै आफ्नो मुख्य जिम्मेवारी रहेको बताउनुभयो। आज यो काम पहिलो चरणमै भरतपुर महानगरपालिका त्योमा पनि अझ विशेष गरेर वडा नम्बर 14बाट हामी सुरुवात गरेका छौँ। त्यसको लागि वडा नम्बर 14वासी सम्पूर्ण यो भूमिहीन सुकुम्बासी साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। वडा अध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो पूर्जा वितरणको काम पनि रातो पूर्जा जग्गा धनी पूर्जा पनि हामी यही वडाबाट चाहिँ सुरुवात गरेर कामको शुभारम्भ गर्नेछौँ। यो कुरा म यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब आजबाट अब धेरै कुराहरू भन्दा पनि काममा अगाडि बढौँ। अघि नै पनि विषयवस्तुहरू आइसकेको छ। हामीले कुनै पनि हिसाबले एकदम वास्तविक भूमिहीनहरूले न्याय पाउनुपर्छ। उहाँहरूलाई एउटा चाहिँ अब नाना छाना र खानाको एउटा संविधानले जो व्यवस्था गरेको छ, ग्यारेन्टी गरेको छ, त्यो चिजको हक अब भूमिहीनहरूले त्यो प्राप्त गर्नुपर्छ भनेर हामी यो कार्यलाई जोड दिएर अगाडि बढिराखेका छौँ। भनेपछि यहाँबाट कुनै पनि खालको कसैलाई पनि भेदभाव नगरिकन वास्तविक भूमिहीनहरूले न्याय पाउने र अधिकार पाउने दिशातर्फ हामी सबै जुटौँ, लागौँ र एकले अर्कालाई हामी सहयोग गरेर साथ र सहयोगबाट यसलाई यो कार्यलाई एउटा भव्यताका साथ सम्पन्न गरौँ भन्ने म आग्रह गर्न चाहन्छु।
चितवनको 3वटा स्थानीय तहमा लालपूर्जा वितरणको लागि आयोगका अध्यक्ष बद्री तिमल सिन्हा सहितको टोली आफै फिल्डमा खटिएर स्थलगत निरीक्षण गरेको हो। भरतपुर महानगरपालिकामा मात्र 10,029 जना, कालिका नगरमा 5,559 जना र माडी नगरमा 5,456 जना दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेले लालपूर्जाको माग गर्दै निवेदन दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसएई को तालिका यही माघभित्र सार्वजनिक गर्ने जनाएको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले कोरोना संक्रमण मध्यनजर गरी तालिका सार्वजनिक गर्ने जानकारी दिनुभयो। आगामी वैशाखमा भौतिक उपस्थितिमै परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी छ। अहिले नै परीक्षा तालिका सार्वजनिक गर्ने तयारी छैन। कोरोना संक्रमणको जोखिम पनि कायमै छ। यो महिनाभित्र भने तालिका सार्वजनिक गर्ने बताएका छन्। बोर्डका अनुसार यस वर्ष करिब 5 लाख परीक्षार्थीले एसएई दिनेछन्। प्रश्न पत्र नयाँ छाप्ने वा पुरानो प्रयोग गर्ने बोर्डले केही खुलाउन चाहेको छैन। आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित भएपछि 2077 सालमा छापिएको प्रश्नपत्र प्रयोगमा आएको छैन। कोभिड-19 महामारी फैलिएपछि 2076 र 77 सालका एसएई को नतिजा आन्तरिक मूल्याङ्कनका आधारमा प्रकाशित भएका थिए। नेपाल भारत जोड्ने गरी महाकाली नदीमाथि निर्माण गर्ने पुलको लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भारत सरकारको अनुदानमा नेपालको दार्चुला र भारतको दार्चुलालाई जोड्ने गरी महाकाली नदीमा निर्माण गर्ने पुल निर्माणका लागि दुई देशबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भारतीय राजदूत विनय मोहन क्वात्रा र नेपाल सरकारका तर्फबाट मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले हस्ताक्षर गर्नुभयो। दार्चुला र धारचुलालाई जोड्ने पुल निर्माणसँगै नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड राज्यबीचको सीमापार सम्पर्कलाई सुदृढ बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले नेपालको विकास आयोजनामा भारत सरकारले गरेको सहयोगको प्रशंसा गर्नुभयो। उहाँले निर्धारित समयमा नै पुल निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। सडक सुधार तथा विकास आयोजना, सीमा पार रेल विकास आयोजनाहरू भारत सरकारको सहयोगमा सञ्चालित छन्। यसै प्रसङ्गमा गत वर्षको अक्टोबरमा जयनगर जनकपुर कुर्था रेलवे संरचनाको हस्तान्तरण समारोह यसै हलमा सम्पन्न भएको कुरा म स्मरण गर्न चाहन्छु। साथै रक्सोल काठमाडौँ रेलवे लाइनको विस्तृत सर्वेको काम पनि अगाडि बढिरहेको सुन्न पाउँदा मलाई खुसी लागेको छ। आज हस्ताक्षर भएको नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला र भारतको उत्तराखण्ड राज्यको दार्चुला जोड्ने महाकाली नदीमा बन्ने पुलले त्यस भेगका जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको सहज आवागमनको आवश्यकता पूरा गर्नेछ र त्यहाँका जनजीवन र नेपाल भारत सम्बन्धलाई अझै उचाइमा पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो समझदारी पत्रमा हस्ताक्षर भर्खरै भइसकेको छ। अब निर्धारित समयमै निर्माण कार्य सम्पन्न गरी दुवै देशका जनताको सहज आवागमनको चाहनालाई जति सक्दो छिटो पूरा गर्ने तर्फ लाग्नु दुवै देशका सम्बन्ध अधिकारीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै भारतीय राजदूत विनय मोहन क्वात्राले दुई देशका जनताबीच वाणिज्य, सांस्कृतिक तथा जनता-जनताबीचको सम्बन्धलाई सुव्यवस्थित बनाउन दुई देशका सरकारले प्राथमिकताका साथ अघि सारेको सीमापार कनेक्टिभिटी अनुरूप रहेको बताउनुभयो। To closely working with our colleagues in MOPET so that the bridge can be constructed within the prescribed timelines, so that the people of the two regions, which of Uttarakhand and Sudur Paschim on Nepal side, can harness and harvest the economic, social and the cultural benefits that are inherent in the construction. मन्त्रालयका अनुसार अहिले विस्तृत आयोजना प्रतिवेदन डीपीआर निर्माणको चरणमा छ। डीपीआर तयार पारेको करिब 3 वर्षमा पुल निर्माण सक्ने योजना छ। पुल बनाउन 40 देखि 42 करोड रुपैयाँ लाग्ने अनुमान गरिएको छ। लुम्बिनी प्रदेशसभा स्थापना भएको 4 वर्षको अवधिमा 67 विधेयक पारित भएका छन्। प्रदेशसभा स्थापनादेखि अहिलेसम्म दर्ता भएका 74 विधेयक मध्ये 67 विधेयक पारित भएको लुम्बिनी प्रदेशसभा सचिवालयले जनाएको छ। दर्ता भएका विधेयक मध्ये 2 विधेयक विषयगत समितिमा र एउटा प्रदेशसभा सचिवालयमा विचाराधीन छ।
अन्य 4 विधेयक मध्ये प्रदेशसभाबाट 1 र प्रदेशसभाको विषयगत समितिबाट 3 विधेयक फिर्ता भएका छन्। राष्ट्रिय राजनीति विभाजित भएपछि लुम्बिनी प्रदेशसभामा पनि त्यसको प्रत्यक्ष असर परेको र गठबन्धन सरकार निर्माणपछि लगातार भएको प्रदेशसभाको अवरोधले राजनीतिक सहमति नभन्दा नयाँ विधेयक नआउनाले प्रदेशसभाले बिजनेस पाउन सकेको छैन। गठबन्धन सरकार बनेपछि आवधिक विधेयकका रूपमा आर्थिक वर्ष 2078-79 को सेवा र कार्यका लागि लुम्बिनी प्रदेशसभा सञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दोस्रो र प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक दोस्रो 2 विधेयक मात्रै पारित भएको लुम्बिनी प्रदेशसभाले जनाएको छ। लुम्बिनी प्रदेशसभामा नेकपा एमालेका 37, नेपाली कांग्रेसका 19, नेकपा माओवादी केन्द्रको 19, जनता समाजवादी पार्टी नेपालको 4, नेकपा एकीकृत समाजवादी 1, राष्ट्रिय जनमोर्चा 1 र स्वतन्त्र 1 सदस्य रहेका छन्। बाँकेमा मंगलबार थप 75 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पीसीआर परीक्षणमा 58 र एन्टिजेन परीक्षणमा 17 जना गरी 75 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। जिल्लाका 3वटा पीसीआर ल्याबमा 150 जनाको नमुना जाँच्दा 58 जनामा भाइरस संक्रमण पुष्टि भएको छ। भेरीमा 33, कोहलपुर मेडिकल कलेजमा 13 र बागेश्वरी ल्याबमा 12 जनामा भाइरस संक्रमण पुष्टि भएको हो। यस्तै जमुनाहा नाकामा 309 जनाको एन्टिजेन जाँच गर्दा 17 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका मध्ये बाँकेका 24 जना रहेका छन्। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 19,700 पुगेको छ। यस्तै थप 97 जना डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको संख्या 18,865 पुगेको छ। हाल जिल्लामा सक्रिय संक्रमितको संख्या 773 रहेको छ। 2 जना गम्भीर बिरामी छन्। 1 जनाको भेन्टिलेटरमा उपचार चल्दै गर्दा 39 जना सामान्य बिरामी रहेका छन्। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि गएको माघ 12 गतेदेखि बन्द रहेको जिल्ला प्रशासन कार्यालय बाँकेको सेवा प्रवाह बुधबारदेखि नियमित हुने भएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले बुधबारदेखि सम्पूर्ण सेवा नियमित हुने जानकारी दिनुभयो। सेवाग्राहीलाई सेवा लिन आउँदा खोप कार्ड भने अनिवार्य गरिएको छ। यस्तै मास्क अनिवार्य लगाउन, सेनिटाइजरको प्रयोग गर्न, कार्यालयमा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्न प्रशासनले आग्रह गरेको छ। यस्तै रुगाखोकी, ज्वरो जस्ता लक्षण देखेका सेवाग्राही कार्यालयमा प्रवेश नगर्न कार्यालयले आग्रह गरेको छ। ललितपुर महानगरपालिकाले सूचना केन्द्र सञ्चालनमा ल्याएको छ। महानगरपालिकाको नगर प्रहरी बलले महानगरमा सूचना केन्द्र सञ्चालनमा ल्याएको हो। सूचना केन्द्रको नगर प्रमुख श्रीबाबु महर्जनले उद्घाटन गर्नुभयो। सूचना केन्द्र महानगरभित्रका 7 स्थानमा समेत स्थापना गरिने बताइएको छ। महानगरभित्रका सबै चासो, गुनासो र समस्याका विषयमा जानकारी लिन र दिन सूचना केन्द्रको स्थापना गरिएको नगर प्रमुख श्रीबाबु महर्जनले जानकारी दिनुभयो। महानगरले प्रदान गर्ने सेवा सुविधा, राजस्व र नगरभित्रका सबै जानकारीबारे महानगरसम्म पुग्न नसक्ने नगरवासी र पर्यटकलाई सहज होस् भनेर सूचना केन्द्रको शुभारम्भ गरिएको उहाँले बताउनुभयो। स्मार्ट सिटी बनाउने सन्दर्भमा स्मार्ट सिटीका अवयवहरू धेरै छन्, कम्पोनेन्टहरू धेरै छन्। ती सबै कम्पोनेन्ट एकैचोटि गर्छु भन्दाखेरि त्यो चाहिँ हावादारी कुरा हुन्छ। तसर्थ हामी वान एट ए टाइम, एकचोटिमा एउटा काम हामी सफलीभूत तवरले चाहिँ गर्दै जाने भन्ने हाम्रो जुन निष्कर्ष छ, सोही निष्कर्ष बमोजिम चाहिँ आज एउटा सानोभन्दा सानो हेर्दाखेरि त चिटिक्क परेको छ, तर त्यसको चाहिँ जुन यसले स्पेस अकुपाई गरेको आदि इत्यादि हेर्दाखेरि त्यति ठुलो काम त होइन यो। तरै पनि यो चाहिँ एकदमै मिनिङफुल छ, एकदमै महत्त्वपूर्ण छ। उदाहरणको निमित्त संसारको कुनै पनि सहरमा जाँदाखेरि त्यहाँ जान साथै एउटा चाहिँ ठुलो आई लेखेको अर्थात् इन्फर्मेसन सेन्टरको रूपमा चाहिँ यस्तो किसिमको मतलब एक किसिमको सूचना केन्द्र राखिएको हुन्छ। महानगरभित्र भएका विकास निर्माणका कामको प्रगति, महानगरपालिकाको बडापत्र, महानगरपालिकाले दिने सेवा सुविधा र महानगरभित्रका सबै जानकारी सूचना केन्द्रले दिने महानगरले जानकारी दिएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू। जेठ पहिलो साताभित्र स्थानीय तहको निर्वाचन हुने प्रधानमन्त्री देउवाको भनाई। कार्यविधि सकिनु अघि सरकारको निर्वाचन गर्न तयार भएको तर्क। संविधानको मर्म र भावना अनुसार नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने नेता सिंहको भनाई। सरकारले संविधान मिच्न नमिल्ने तर्क।
कोरोना भाइरस विरुद्धको 23,40,000 डोज मोडर्ना खोप नेपाल आइपुग्यो। खोप हाल टेकु स्थित केन्द्रीय भण्डार कक्षमा राखियो। राष्ट्रिय युवा संघले कोरोना विरुद्धको 24 लाख खोप हिनामिना भएको भन्दै छानबिनका लागि अख्तियारमा निवेदन दर्ता। खोप हिनामिना कार्यमा संलग्न मन्त्री खतिवडा सहित अन्यलाई कारबाही गर्न माग। ललितपुर महानगरपालिकाभित्रका समस्याका विषयमा जानकारी लिन सूचना केन्द्र सञ्चालन। नगर प्रमुख चिरबाबु महर्जनद्वारा उद्घाटन। आतंककारी बोको हरामले अपहरण गरेका 32 जनालाई देशका विभिन्न स्थलबाट मुक्त। धेरैजसो विद्यार्थी र शिक्षक अपहरण हुने गरेको उल्लेख। र नेपाली राष्ट्रिय फुटबल टिमको आज मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल जारी। नेपालका लागि 11औं मिनेटमा सुजल श्रेष्ठले गोल गरे। विश्राम पश्चात अब बाँकी समाचार। माघ 19 गतेदेखि माघ 29 गतेसम्म नारायणहिटी दरबार संग्रहालयभित्र सञ्चालन हुने श्री सतीश्राप मुक्त श्री शिवशक्ति महायज्ञ स्थगित भएको छ। मंगलबार नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले सूचना जारी गर्दै कोरोनाका कारण भिडभाड हुने भन्दै उक्त यज्ञ स्थगित गरेको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, कोरोनाका कारण जनजीवन प्रभावित भइरहेको अवस्थामा मानिसको भिडभाड हुने कार्यालयहरू बन्द गर्ने गृह मन्त्रालय, जिल्ला प्रशासनको आदेश बमोजिम नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति अन्तर्गत रहेको पूजा घरमा 2078-10-19 गतेदेखि 29 गतेसम्म लगाउने भनेको सतीश्राप मुक्ति श्री शिवशक्ति महायज्ञ तत्कालका लागि स्थगित गराउन निर्णय अनुसार अनुरोध छ। यसअघि समितिका अध्यक्ष तथा पर्यटन मन्त्रालयका सचिव तथा समितिका अध्यक्ष महेश्वर नेउपानेको अध्यक्षतामा पुस 12 गते बसेको बैठकले नारायणहिटीभित्र महायज्ञ लगाउने प्रस्तावलाई स्वीकृत गरेको थियो। जिल्ला प्रशासन कार्यालय बाँकीले कोरोना महामारी संक्रमण फैलिने क्रम यथावत रहेकोले माघ मसान्तसम्म विद्यालय सञ्चालन तथा भिडभाड गर्न रोक लगाएको छ। गृह मन्त्रालयको परिपत्र तथा कोभिड-19 व्यवस्थापन केन्द्रको निर्णय अनुसार जिल्लामा कोरोना जोखिम कायम भएको हुँदा भिडभाड जन्य कार्य नगर्न आग्रह गरिएको छ। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले मंगलबार एक सार्वजनिक सूचना जारी गर्दै माघ मसान्तसम्म भौतिक उपस्थितिमा विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य कुनै पनि शैक्षिक क्रियाकलाप गर्न रोक लगाएको उल्लेख गरिएको छ। त्यस्तै सिनेमाघर, डान्स बार, दोहोरी, नाचघर, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, पटके, हाट बजारमा समेत रोक लगाइएको उल्लेख गरिएको छ। यसअघि सरकारले पुस अन्तिम सातादेखि माघ 15 गतेसम्मका लागि विद्यालय बन्द गरेको थियो। तर कोरोना संक्रमणको तेस्रो भेरिएन्टको जोखिम कायमै भएपछि जिल्लामा भौतिक रूपमा पठन पाठनमा रोक लगाइएको छ। बुद्ध जन्मस्थल लुम्बिनीदेखि चीनको तिब्बतसँग सीमा जोडिएको मुस्ताङको कोरलासम्मको क्षेत्रलाई समेटेर पर्यटकीय कोरिडोर बनाउन अध्ययन थालिएको छ। लुम्बिनी कोरला कोरिडोरले रूपन्देही, पाल्पा, गुल्मे, स्याङ्जा, कास्की, बागलुङ पर्वत, म्याग्दी हुँदै मुस्ताङसम्मका जिल्ला र चीनको तिब्बतसँग जोडिएको कोरला नाकालाई समेट्नेछ, जसले गर्दा चिनिया पर्यटकलाई तिब्बत हुँदै लुम्बिनी आकर्षित गर्न सकिने र लुम्बिनी आउने पर्यटकलाई कोरिडोरमा पर्ने जिल्लाका पर्यटकीय स्थलमा भ्रमण गराई लुम्बिनी र गण्डकी प्रदेशको पर्यटन प्रबोधन गर्न सकिने कोरिडोरको अवधारणा छ। कोरिडोरको विकास गर्न सके कोरलादेखि लुम्बिनीसम्मको सडक यात्रा 5 घण्टाको हुनेछ। कोरिडोर अन्तर्गतका जिल्लाहरूमा पर्यटन, कृषि र जलविद्युतको एकीकृत विकास गरी आर्थिक समृद्धि हासिल गर्न सकिने योजना आयोगको विश्वास छ। यसका लागि लुम्बिनी प्रदेश योजना आयोगले गण्डकी प्रदेश योजना आयोग, राष्ट्रिय योजना आयोग र पर्यटन बोर्डसँग परामर्श गरिसकेको र थप अध्ययनको काम गरिरहेको आयोगका सदस्य डाक्टर दामोदर भुसालले बताए। नेपालका लागि पर्यटन नै सबैभन्दा बढी तुलनात्मक लाभको क्षेत्र भएको र लुम्बिनी कोरला कोरिडोर यसमा कोसे ढुङ्गा हुन सक्ने देखेर आफूले यो अवधारणा अघि सारेर अध्ययन थालेको आयोगका सदस्य डाक्टर भुसालले बताएका छन्। मोरङका 2 स्थानमा बर्ड फ्लू संक्रमण पुष्टि भएको छ। पशु सेवा विभागका अनुसार मोरङको ग्रामथान, खुनियाकटा र बुढीगङ्गा 5 मा बर्ड फ्लू संक्रमण पुष्टि भएको हो। उक्त स्थानका किसानले पालेका कुखुराको नमुना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरमा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा माघ 16 गते पुष्टि भएको विभागका निमित्त महानिर्देशक लेखराज दाहालले जानकारी दिनुभयो।
उहाँका अनुसार उक्त स्थानमा संक्रमण फैलन नदिन विभागले तत्काल नियन्त्रणमा लिन सङ्घ प्रदेश तथा स्थानीय तहका पशु सेवासँग सम्बन्धित निकायलाई परिचालन गरी रोग देखिएको क्षेत्रमा रहेका घरपालुवा पन्छी तथा रोग सार्न सक्ने अन्य वस्तु समेत आइतबारे नष्ट गरिएको छ। मन्त्रालयले पन्छी तथा पन्छीजन्य उत्पादनको ओसार पसार गर्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटेरिनरी प्रमाणपत्र लिएर मात्र गर्न आग्रह गरेको छ। नेपालगञ्ज नाकामा होल्डिङ सेन्टर निर्माण कार्यमा ढिलाइ भएको छ। भारतबाट आउने कोरोना संक्रमितलाई राख्ने र त्यहाँबाट गन्तव्यमा पठाउने उद्देश्यले सरकारले होल्डिङ सेन्टर बनाउन लागेको हो। सरकारले नेपाली सेनालाई होल्डिङ सेन्टर निर्माण गर्ने जिम्मा दिएको थियो। सेनाले निर्माण कम्पनी मार्फत बनाउन सुरु गरेको होल्डिङ सेन्टरको काम अधुरै रहेको छ। अहिलेसम्म करिब 85% काम सम्पन्न भएको सेनाले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 14 स्थित 4 बिघा 8 धुर क्षेत्रफलमा होल्डिङ सेन्टर निर्माण गर्न नेपाली सेनाले श्री हनुमान कन्स्ट्रक्सन कम्पनीलाई जिम्मा दिएको छ। उक्त कम्पनीसँग 2078 साउन 24 गते 29 करोड 38 लाख 20 हजार 89 रुपैयाँमा ठेक्का स्वीकृत भएर काम अगाडि बढाएको हो। 2 महिनाभित्रमा अस्थायी प्रकृतिको संरचना बनाउन ठेकेदारलाई 2078 पुस मसान्तसम्मको समय दिएको थियो। तर ठेकेदारी समयमा सम्पन्न गर्न नसक्दा अधुरै हुन पुगेको हो। नेपाली सेनाका अनुसार अहिलेसम्म होल्डिङ सेन्टरको 37% अर्थात् 10 करोड 79 लाख 60 हजार 46 रुपैयाँ बराबरको वित्तीय प्रगति देखिन्छ। निर्माणाधीन होल्डिङ सेन्टरमा तत्कालका लागि 300 जनालाई मात्र व्यवस्थापन गर्न सकिने गरी काम भएको सेनाका अधिकारीले बताएका छन्। निर्माणाधीन होल्डिङ सेन्टरको आइतबार निरीक्षण गर्दै नेपाली सेनाका उपरथी निरञ्जन कुमार श्रेष्ठले निर्माणको काम चाँडो अगाडि बढाउन ठेकेदार कम्पनीलाई निर्देशन दिनुभएको छ। बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपका समयमा पनि भविष्यमा यो भवनलाई प्रयोग गर्न सकिने बताइएको छ। होल्डिङ सेन्टरसम्म पुग्नका लागि स्थानीय सडक सुधारको साथै होल्डिङ सेन्टर सञ्चालन र व्यवस्थापन सम्बन्धी कार्यविधि पनि निर्माण गर्नुपर्ने सहायक रति पाठकले बताएका छन्। निर्माणकै क्रममा बीचमा केही काम थपिएका कारण ठेकेदारलाई समयमै काम सम्पन्न गर्न समस्या भएको बताइएको छ। नेपालमा थप 5583 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 10,776 PCR परीक्षणका क्रममा 3,657 जना र 6,898 एन्टिजेन परीक्षणका क्रममा 1,926 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 9 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,752 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 8,267 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,71,165 जना निको भएका छन्। हाल नेपालमा 74,653 सक्रिय संक्रमित आइसोलेसन र 137 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले नयाँ बजेट मार्फत डिजिटल मुद्रालाई करको दायरामा ल्याएको छ। क्रिप्टो लगायतका कारोबारलाई यसअघि अवैध मानेको भारतले आर्थिक वर्ष 2022-23 को वित्त वर्षमा यस्तो कारोबारमा हुने आयमा 30% कर लगाउने घोषणा गरेको हो। भारतीय वित्त मन्त्री निर्मला सीतारमणले मंगलबार प्रस्तुत गरेको बजेटमा डिजिटल सम्पत्तिको ट्रान्सफरबाट हुने आयमा 30% कर लगाउने र भारतीय रिजर्भ बैंक आरबीआईले व्यवस्थापन गर्ने गरी नयाँ डिजिटल मुद्रा निर्माण गर्ने घोषणा भएको छ। बजेटमा उल्लेख भए अनुसार भारतीय रिजर्भ बैंक आरबीआईले व्यवस्थापन गर्ने गरी नयाँ डिजिटल मुद्रा निर्माण गर्नेछ। केन्द्रीय बैंक डिजिटल करेन्सी नाम दिएको यस्तो मुद्राको कारोबारका लागि गत वर्षदेखि नै आरबीआईले काम गरिरहेको पनि भारतीय सञ्चार माध्यमले जनाएका छन्। नाइजेरियाका आतंककारी बोको हरामले अपहरण गरेका 32 जनालाई देशका विभिन्न स्थानबाट मुक्त गरिएको त्यहाँको प्रहरीले जनाएको छ। नाइजेरियाली प्रहरीले हिजो सोमबार विज्ञप्ति प्रकाशन गरेर दिएको जानकारी अनुसार नाइजेरियाको विशेष गरी जामफारा राज्यबाट अधिकांश अपहरित व्यक्तिहरू मुक्त भएका हुन्। उनीहरू अपहरण परेको उजुरीपछि प्रहरीले उनीहरूको खोजीका लागि विशेष सुरक्षा दस्ता लगाएको र अपहरण मुक्त गराएको नाइजेरियाली प्रहरीले सोमबार एक विज्ञप्ति प्रकाशन गरेर जानकारी दिएको हो। खोजीका क्रममा उनीहरूलाई गएको बुधबारदेखि आइतबारसम्ममा मुक्त गराइएको सो विज्ञप्तिमा जानकारी दिएको छ। नाइजेरियामा त्यहाँका बोको हराम आतंककारीहरूले धेरैजसो विद्यार्थी र शिक्षक तथा कहिलेकाहीँ सर्वसाधारण नागरिकलाई अपहरण गरी बेपत्ता बनाउने गरेका छन्। अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टिमको आज मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल भइरहेको छ। त्रिपुरेश्वर स्थित
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालको मरिसस विरुद्धको खेल 4:45 बजेबाट सुरु भएको हो। खेलमा नेपालले मरिसस विरुद्ध अग्रता लिएको छ। दशरथ रङ्गशालामा भएको दोस्रो मैत्रीपूर्ण खेलमा नेपालले अग्रता लिएको हो। नेपालका लागि 11औं मिनेटमा सुजल श्रेष्ठले गोल गरेका हुन्। पहिलो खेलमा विजयी भएको नेपालले दोस्रो खेलमा आक्रामक खेल्दै अग्रता लिएको हो। खेलको 13औं मिनेटमा मरिससले पाएको पेनाल्टी नेपालका कप्तान किरण चेम्जोङले जोगाउँदै बराबरी गोल हुनबाट बचाएका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। जेठ पहिलो साताभित्र स्थानीय तहको निर्वाचन हुने प्रधानमन्त्री देउवाको भनाई। कार्यविधि सकिनु अघि सरकारको निर्वाचन गर्न तयार भएको तर्क। संविधानको मर्म र भावना अनुसार नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने नेता सिंहको भनाई। सरकारले संविधान मिच्न नमिल्ने तर्क। कोरोना भाइरस विरुद्धको 23,40,000 डोज मोडर्ना खोप नेपाल आइपुग्यो। खोप हाल टेको स्थित केन्द्रीय भण्डार कक्षमा राखियो। राष्ट्रिय युवा संघले कोरोना विरुद्धको 24 लाख खोप हिनामिना भएको भन्दै छानबिनका लागि अख्तियारमा निवेदन दर्ता। खोप हिनामिना कार्यमा संलग्न मन्त्री कतिवटा सहित अन्यलाई कारबाही गर्न माग। ललितपुर महानगरपालिकाभित्रका समस्याका विषयमा जानकारी लिन सूचना केन्द्र सञ्चालन। नगर प्रमुख चिरबाबु महर्जनद्वारा उद्घाटन। आतंककारी बोको हरामले अपहरण गरेका 32 जनालाई देशका विभिन्न स्थलबाट मुक्त। धेरैजसो विद्यार्थी र शिक्षक अपहरण हुने गरेको उल्लेख। र नेपाली राष्ट्रिय फुटबल टिमको आज मरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल जारी। नेपालका लागि 11औं मिनेटमा सुजल श्रेष्ठले गोल गरे। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै